शुभ बिहानी साथीहरूलाई। शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। आज हामी आईसीटी को नियमित कक्षा चलाउँदैछौँ। थोरै मैले एउटा सुरुमा नोटिस गर्दै गएँ, यो विषयवस्तु लेख्नु होला। आईसीटी को बारेमा केही महत्त्वपूर्ण नीतिगत व्यवस्थाको बारेमा। भर्चुअल कक्षा नेपालमा भर्चुअल कक्षाको व्यवस्था सम्बन्धमा मैले भनिरहेको छु। पहिला हेर्नुस्, आईसीटी सम्बन्धमा नीतिगत व्यवस्था। तपाईले के हेर्ने, आईसीटी को नीतिगत व्यवस्था। आईसीटी को नीतिगत व्यवस्था आईसीटी को नीतिगत व्यवस्था भर्चुअल कक्षा सम्बन्धमा हेर्नु। भर्चुअल कक्षाको बारेमा थोरै जानकारी गराएँ, तिर्ता पनि हुन्छ तपाईहरुले। भर्चुअल कक्षा सम्बन्धमा 2072-73 मा 100 विद्यालयमा भर्चुअल कक्षा सञ्चालन भयो। 2073-74 मा 130 विद्यालयमा भर्चुअल कक्षा सञ्चालन भएको बजेटले त्यस्तो अपेक्षा राखेको। 74-75 ले 165 विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गर्ने भनेको यो भूकम्पको प्रभावपछि भर्चुअल कक्षा सुरु भएको हो। भूकम्पको प्रभावपछि भर्चुअल कक्षाको कन्सेप्ट अगाडि आएको हो। कुबेर सरको आजको कक्षा बेलुका 4 बजे हो क्या, कति भनेर नि हो एउटै कुरो। नभए सूचना हेर्नु न तपाईहरुले, सूचना हेर्नु न। तपाई टीएससी प्रिपरेसन ग्रुपमा गएर सूचना हेरिरहनु न, सूचना हालिरहेको हुन्छ त्यहाँ। कुबेर सरको कक्षा बेलुकाको 4 बजे हो क्या आज। ल अर्को, विद्यालयमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 जारी छ। यसले 3टा समिति बनायो। एउटा समिति हो शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समिति, जसको अध्यक्ष हुन्छ योजना आयोगको सदस्य। 17 सदस्यीय समिति हुन्छ यो निर्देशन समितिमा। यसको काम हुन्छ नीति निर्माण गर्ने, समन्वय गर्ने, मार्गदर्शन गर्ने। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको व्यवस्थापन समितिको अध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव रहन्छ। यसको 15 सदस्यीय रहन्छन्। यसको काम नीति कार्यान्वयन गर्ने हो। यो निर्देशक समितिले बनाएको नीतिको कार्यान्वयन। शिक्षामा सूचना तथा सञ्चार प्रविधि जिल्ला कार्यान्वयन समिति, अध्यक्ष शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रहन्छ। यसमा 7 सदस्यीय समिति हुन्छ। यसको काम चाहिँ नीति कार्यान्वयन गर्ने हो। यो तपाईले स्क्रिनशट गर्नु अथवा लेख्नु त पहिला, अनि म बल्ल अरु सुरु गर्छु आज। यो महत्त्वपूर्ण जानकारी हो। यो महत्त्वपूर्ण जानकारी पश्चात म आजको कक्षा सुरु गर्छु। यो सोध्न सक्ने क्वेशन भएको कारणले तपाईले एकपल्ट फेरि जानकारी गराएँ मैले। ल यो टिप्नु त यो इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण विषयवस्तु हो। यो महत्त्वपूर्ण विषयवस्तु टिप्नु होला।
त्यसपछि म क्लास सुरु गर्छु। म गएँ है त अगाडि बढेँ। यो सुरुमा हेर्नु भर्चुअल कक्षासम्म 72 73 100 विद्यालयमा सुरु, 73 74 130 विद्यालयमा सुरु, 74 75 165 विद्यालयमा भर्चुअल कक्षा सुरु। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069ले 3टा समिति गठनको प्रावधान निकालेको छ। एउटा शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समिति, अर्को व्यवस्थापन समिति, अर्को जिल्ला कार्यान्वयन समिति। एउटा निर्देशक समिति, अर्को व्यवस्थापन समिति, अर्को जिल्ला कार्यान्वयन समिति। निर्देशक समितिमा 17 जना सदस्य, योजना आयोगको सदस्य अध्यक्ष। व्यवस्थापन समितिमा 15 सदस्यीय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा सचिव अध्यक्ष र के अरे जिल्ला कार्यान्वयन समितिमा तत्कालीन जिल्ला शिक्षा अधिकारी अथवा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख अध्यक्ष, 7 वटा सदस्य। यो कुरा भन्न खोजेको। यसको काम हो नीति निर्माण गर्ने, समन्वय गर्ने, मार्गदर्शन गर्ने। यसको कार्य यी दुईटाको काम कार्यान्वयन गर्ने, बनाएको नीतिलाई कार्यान्वयन। ल है त, म अगाडि बढौँ है त। अगाडि बढौँ है त। म फेरि एकपटक जानकारी गराएँ। यो हामीले नीतिगत व्यवस्था, आइसिटी को नीतिगत व्यवस्था सम्बन्धी केही कुराहरू गर्दैछौँ। यसमा भर्चुअल कक्षा सम्बन्धमा 72 73 सालमा स्वाय विद्यालय सञ्चालन,
73-74 में 130 विद्यालय सञ्चालन, 74-75 में 165 विद्यालय सञ्चालन र विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069, जसमा 3वटा समितिको अवधारणा ल्याइएको छ। पहिलो समिति हो शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समिति। अध्यक्ष जना आएको सदस्य 17 सदस्य हुन्छ नीति निर्माण गर्ने। व्यवस्थापन समितिमा अध्यक्ष शिक्षा सचिव हुन्छ, 15 सदस्य हुन्छ नीति कार्यान्वयन गर्ने। अनि जिल्ला कार्यान्वयन समितिमा जिल्ला शिक्षा अधिकारी तत्कालीन तथा अहिलेको समन्वय प्रमुख, अध्यक्ष, 7 जना सदस्य। ओके, म अगाडि गढेँ। ढिलो हुनेले स्क्रिनशट गर्ने, मैले लेख्न भ्याइन भन्ने बोलायो भने स्क्रिनशट गरेर राखिहाल्ने। ल, हामी आईसीटी को 2टा पार्ट सफ्टवेयर नै पढिसक्यौं, आईसीटी को परिचय पनि पढ्यौं, अब सफ्टवेयर इमेज पनि पढिसक्यौं। अब हामीले तेस्रो नम्बरको पनि मैले जानकारी गराएको थिएँ, यो शिक्षण सिकाइमा सूचना तथा प्रविधिको प्रयोग। शिक्षण सिकाइमा सूचना तथा प्रविधिको प्रयोग। मैले यहाँभन्दा अगाडि ग्राहम बेलले टेलिफोनको आविष्कार गरे पनि भनेको छु। 1910 देखि 1920 सम्म हो टेलिकम्युनिकेसनको विस्तार भयो पनि भनेको छु मैले। 1910 देखि 20 सम्म जुन वायरलेस कम्युनिकेसनको विकास भयो पनि मैले भनेको थिएँ तपाईहरुलाई। अनि यति मात्र हैन, तपाईहरुलाई 1940 तिर टेलिभिजनको आविष्कार भयो पनि भनेको थिएँ। यो डेटहरु यस्तो खाली डेटै मात्रै सोध्दैन, त्यही पनि आईसीटी सँग फ्याक्ट डेट हैन, यो टेलिभिजनको वायरलेस कम्युनिकेसनको डेट हो। अब तपाईले के जान्नु पर्यो भने टेलिफोनको आविष्कार ग्राहम बेलले गरेका हुन्। ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका हुन् 1875 मै हो। यसमा नजिकिनु होला, 1876 लेख्नु भएको छ हैन, 1875 मा आविष्कार गरेका हुन्। 1875 मा। अब म जान्छु शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग। एउटा प्रश्न हेरौं, शिक्षण सिकाइमा सूचना तथा प्रविधिको प्रयोग। एउटा प्रश्नबाट सुरु गरे। शिक्षण सिकाइमा तलाका मध्ये कुन माध्यम प्रविधिको रूपमा बढी प्रयोग हुन्छ? यहाँबाट सुरु गरे मैले। शिक्षण सिकाइमा तलाका मध्ये कुन माध्यम प्रविधिको रूपमा बढी प्रयोग हुन्छ? एउटा इफेक्ट्स टु
email, C, number C. Google, D. लेख्नु होला। है धेरैले सी र डी भन्नु है, ए र बी कसैले पनि भन्नु भएन। उत्तरको नजिक नजिक पुग्नु हो सी र डी भनेपछि। धेरै प्रयोग गर्ने इन्टरनेट र गुगल हो। हामीले पो अहिले के गरिएको छ, अहिले हामीले परिस्थिति यस्तै भएर पो जुम र गुगलको प्रयोग गरिएको छ। तर इन्टरनेट गुगल सर्च त विश्वभरि हुन्छ, विश्वभरि चल्ने हो। यो केका लागि, टिचिङ लर्निङका लागि गुगल सर्च, इन्टरनेट विश्वभरि वर्ल्ड वाइड रूपमा चल्ने हो। त्यसकारण यसको सही अप्सन हो इन्टरनेट, गुगल। नेक्स्ट क्वेसन नम्बर 2। एउटा दुईटा प्र्याक्टिस गराउँछु अनि अगाडि बढ्छु है म।
ल है साथीहरु, अक्षर त देख्नु भएको छ नि, अक्षर भिजिबल छ नि, इज बोर्ड भिजिबल, देख्न समस्या त छैन नि। आईसीटी ले कति क्षेत्रलाई प्रतिनिधित्व गर्छ? आईसीटी ले कति क्षेत्रलाई प्रतिनिधित्व गर्छ? आईसीटी ले कति क्षेत्रलाई प्रतिनिधित्व गर्ने चाहिँ हेर्नुस् न। यही है, यो भन्दा मैले यति दुईटा क्षेत्रलाई, इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसन टेक्नोलोजी, आईसीटी ले दुईटा क्षेत्रको प्रतिनिधित्व गर्छ, दुईटा क्षेत्रको प्रतिनिधित्व गर्छ आईसीटी, इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसन टेक्नोलोजी। टिप्नु होला त्यहाँ, टिप्नु होला। मैले आईसीटी को महत्त्वको बारेमा दर्शाइसकेछु तपाईहरुलाई। ग्लोबल लर्निङ गराउँछ, जीवनोपयोगी सिप सिकाउन मद्दत पुर्याउँछ आईसीटी ले, हो। आईसीटी ले गुणस्तरीय शिक्षा अभिवृद्धि गर्छ, हो। आईसीटी ले विश्वको कुनै ठाउँमा, एक ठाउँमा बसेर अर्को ठाउँमा, मैले त्यो आईसीटी को महत्त्व चाहिँ हिजै लेखाइसकेको छु। त्यो सामान्य परिभाषा हो, त्यो बुझ्न सक्ने विषयवस्तु हो। आईसीटी को प्रयोगमा तपाईले श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, अन्तरक्रियात्मक सामग्रीहरू आईसीटी को माध्यमबाट प्रयोग गर्न सकिन्छ। श्रव्य सामग्री देख्न सकिने, सरी, श्रव्य सामग्री सुन्न सकिने अडियो रेकर्डहरू हो। दृश्य सामग्री देख्न सकिने हो, अनि श्रव्य दृश्य सामग्री देख्न र सुन्न दुवै सकिने अन्तरक्रियात्मक सामग्री। अहिलेका सामाजिक सञ्जालहरूलाई अन्तरक्रियात्मक सामग्रीको रूपमा लिन्छ। दृश्य सामग्रीलाई टेलिभिजन, कम्प्युटरहरू दृश्य सामग्री हो। श्रव्य दृश्य सामग्री पनि सुन्न र देख्न सकिने त्यही टेलिभिजन र अहिलेका टेक्नोलोजीहरू भए हो। अडियो रेकर्डरहरू, रेडियोहरू हैन, अनि एफएमहरू, यिनीहरू के अरे श्रव्य सामग्री भए। यो सामान्य कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ। मैले यो भन्नुपर्ने विषयवस्तु हो जस्तो लागेन र म जान्छु। श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री हैन, त्यस्तै अन्तरक्रियात्मक सामग्री तपाईले सक्नुहुन्छ, हो। दृश्य सामग्री यो बारेमा त्यति धेरै अगाडि बढ्नु पनि पर्दैन, परीक्षामा यही कुरा सोध्छन्। यो शैक्षिक सामग्री तर्फको पाठ हो, यो प्रविधितिरको पाठ हो हैन। ल एउटा म तपाईहरुलाई जाँदैछु मिडास ई क्लासको बारेमा। मिडास ई क्लास एउटा यो सफ्टवेयर हो। मिडास भन्ने एउटा राजा थिए, ती राजाले जेलाई छोए त्यही सुन हुने, हो। त्यसको नामबाट मिडासको भएको, मिडासको अब त्यो नाम जान्न पनि जरुरी भएन। मिडास भनेको एउटा सफ्टवेयर हो। मिडास भनेको एउटा के हो भन्ने जान्नु पर्यो तपाईहरुले, सफ्टवेयर हो। यो सफ्टवेयर भित्र के हुन्छ? अडियो पनि हुन्छ यो सफ्टवेयर भित्र, भिआइडी भिडियो पनि हुन्छ। अडियो भिडियो दुईटै मिलाइएको हुन्छ यो मिडास ई क्लासमा। मिडास ई क्लासमा अडियो भिडियो दुईटैले मिलाइएको हुन्छ। यसले नेपाल सरकारको पाठ्यक्रमलाई मिडास ई क्लास नेपाल सरकारको पाठ्यक्रमलाई एनिमेसनको माध्यमद्वारा ऑडियो एंड वीडियो मटेरियल्स अवेलेबल कराएको। ऑडियो एंड के
भिडियो भिडियो बनाइएको हो। यो तपाईहरुले भन्नु नेपाल सरकारको पाठ्यक्रममा एनिमेसनको माध्यमद्वारा के बनाइएको अडियो र भिडियो बनाइएको हो। यो पनि बुझ्नु होला तपाईले। अब यसले के कुरालाई समेट्छ धेरै कुरालाई समेट्छ यसले धेरै कुराहरूलाई समेट्छ यसले धेरै कुराहरूलाई समेट्छ यसले विद्यार्थीको रुचि समेट्छ विद्यार्थीको रुचिलाई समेटेको हुन्छ यसले हो। यसले व्यवहारिक पक्ष समेटेको हुन्छ व्यवहारिक ज्ञानलाई पनि समेटेको हुन्छ यसले व्यवहारिक ज्ञानलाई पनि समेटेको हुन्छ हो। यसले मनोरञ्जनात्मक सिकाइलाई समेटेको हुन्छ मुख्य यसलाई समेटेको हुन्छ मनोरञ्जनात्मक सिकाइलाई समेटेको हुन्छ यसले मनोरञ्जनात्मक सिकाइलाई पनि समेटेको हुन्छ यसले महसुस गरेर सिक्ने वातावरण बनाउँछ महसुस गरेर सिक्ने वातावरण बनाउँछ यसले यो पनि थाहा पाउनु होला यसले मिदासी क्लासले विद्यार्थीको रुचि जगाउँछ सिकाइप्रति यसले व्यवहारिक सैद्धान्तिक मात्रै हैन व्यवहारिक ज्ञान पनि दिन्छ यसले मनोरञ्जनात्मक तरिकाले सिकाइ गर्छ सिकाइ गर्दा महसुस गरेर सिक्ने वातावरण। अब यसले कसरी सिकाउँछ त के गरेर खेलेर सिकाउँछ यसले देखाएर सिकाउँछ यसले खेलेर सिकाउँछ यसले देखेर सिकाउँछ यसले हो। यसले गाएर सिकाउँछ यसले खेलेर सिकाउँछ यसले देखाएर सिकाउँछ यसले सिंगिङ गरेर सिकाउँछ यसले हो। अनि यसले रियलाइजिङ गरेर सिकाउँछ यसले महसुस गराएर पनि सिकाउँछ यसले विभिन्न तरिकाबाट यसले सिकाउँछ भनेर थाहा पाउनु पर्यो। यी कुराहरू तपाईहरुले जान्नु पर्यो। यसले खेलाएर सिकाउँछ देखाएर सिकाउँछ सुनाएर सिकाउँछ गाएर सिकाउँछ महसुस गराएर सिकाउँछ हो। यो तरिकाको मिदास ई क्लासको यो कन्सेप्ट हो भनेर हामीले बुझ्नु पर्यो हो। यो मिदास भनेको एउटा प्राइभेट लिमिटेड हो अहिले त्यसकारण योसँग धेरै गहिराईमा कुरा हुँदैन। यो नेपाल सरकारको आधिकारिक अंश होइन यो मिदास यो एउटा प्राइभेट कम्पनी हो। प्राइभेट कम्पनीले नेपाल सरकारको पाठ्यक्रमलाई रोचक ढङ्गबाट श्रव्य र दृश्य सामग्री तयार पारेर देखाएको मात्रै हो। यो प्राइभेट कम्पनी हो। फेरि एकपल्ट बुझ्नु तपाईले स्किन क्लियर छैन यहाँभन्दा क्लियर हुँदैन सर स्किन क्लियर यहाँभन्दा हुँदैन। यहाँभन्दा बढी स्किन क्लियर हुन त दमौलीमै आउनु पर्छ ठ्याक्कै पढ्न। यहाँभन्दा बढी स्किन क्लियर हुन त ठ्याक्कै दमौली आउनुस् तपाई। ल मिदासको बारेमा बुझ्नुभयो। एउटा प्राइभेट कम्पनी हो। मिदास एउटा प्राइभेट कम्पनी हो। मिदास एउटा प्राइभेट कम्पनी हो मिदास। यो कुन देशबाट सुरु भयो मिदास भन्नुभएको छ यो ग्रीक राजाको नामबाट सुरु भएको ग्रीक राजा हो। ग्रीक किङ हैन ग्रीक किङ यो मिदासको अर्थ हुन्छ ग्रीक किङको किङले जेलाई छोए उसैलाई सुरु हुनु हो। यसलाई सुरुमा कुन देशबाट सुरु भयो भन्दा पनि यसलाई यस्तो भयो। यसको त ठेट डेट किन भएन शैक्षिक सामग्रीलाई पहिलो अडियो भिडियोमा कहाँबाट सुरु भयो भन्ने कुराको यसको तथ्यगत जानकारी हुँदैन हो। यो प्राइभेट कम्पनी हो प्राइभेट कम्पनीको रूपमा इस्टाब्लिश्ड कम्पनी हो यो हैन। यो ग्रीकबाट सुरु भएको सुरुमा ल पाठ्यक्रमलाई अडियो र भिडियो बनाउनका लागि एनिमेसन भनेको के हो भनेको त्यही अडियो र भिडियो बनाउने हो के एनिमेसन भनेको। आकर्षण थपेर अडियो र भिडियो बनाउनु भनेको एनिमेसन हो।
तपाईहरुले धेरै कुरा बुझ्नु परेन। मिरासी प्राइभेट कम्पनी हो, यो सम्बन्धी क्वेशन पनि प्राइभेट कम्पनी भएको कारणले यो कम्पनीको बारेमा जानकारी भनेर आउँदैन। ढुक्क हुनुस्, केका लागि प्रयोग हुन्छ भनेर आउँछ है। सुन्नु सुन्नु, अब एनिमेसन भनेर त्यो पावर पोइन्टमा गएर हेर्नुभयो भने एनिमेसन भनेर आउँछ नि। तपाईले आफ्ना फोटाहरूलाई तस्बिरहरूलाई कुन ढङ्गबाट प्रस्तुत गर्ने भनेर त्यहाँ एनिमेसन दिएको हुन्छ के। पावर पोइन्टमा गएर हेर्नु त, कुन ढङ्गबाट प्रस्तुत गर्ने तपाईले तपाईको दिएको त्यहाँ तस्बिरलाई भनेर देखाएको हुन्छ, त्यसलाई एनिमेसन भन्छ। र मिदासको बारेमा धेरै कुरा नबुझ्नु, के मात्रै बुझ्नु, एउटा प्राइभेट कम्पनी लिमिटेड हो, नेपाल सरकारले बनाएको पाठ्यक्रमलाई रोचक ढङ्गबाट अडियो बनाएर भिडियो बनाएर हैन एकदमै विद्यार्थीहरूलाई आकर्षण गर्ने तरिकाले बनाएको शैक्षिक सामग्री हो, जुन शैक्षिक सामग्री अडियो र भिडियोमा आधारित छ। यति बुझ्नु, स्यामभन्दा धेरै बुझ्नु परेन। नेक्स्ट सर, गो अहेड। ओके, ल अर्को आईसीटी सम्बन्धी नीतिगत व्यवस्था। आईसीटी सम्बन्धी ल आईसीटी सम्बन्धी नीतिगत व्यवस्था। चालु आवधिक योजना, यो 15औं योजना हो। 15औं योजनाको बारेमा हामीले आर्थिक विकासमा पनि बृहत पढ्छौं, तर यहाँ 15औं योजनाको आईसीटी अन्तर्गत मात्रै हेरौं है। यो चालु आवधिक योजना 15औं योजनाको बारेमा हाम्रो टपिक छुट्टै छ आर्थिक विकासमा। तो हामीले आवधिक योजनाको बारेमा बृहत रूपमा त्यहाँ पढ्छौं। अहिले यहाँ आवधिक योजनामा आईसीटी सम्बन्धी कस्तो व्यवस्था छ भन्ने मात्रै पढौं। यो आईसीटी सम्बन्धी चालु आवधिक योजनामा कस्तो व्यवस्था छ भन्ने मात्रै पढौं। यसको व्यवस्था यस्तो गरेको छ। यसले के व्यवस्था गरेको छ, सूचना तथा सञ्चार प्रविधिलाई समग्र शिक्षा प्रणालीमा, सूचना तथा सञ्चार प्रणालीलाई समग्र शैक्षिक प्रणालीको अभिन्न अङ्गको रूपमा, शैक्षिक सूचना तथा सञ्चार प्रणालीलाई, सञ्चार प्रणाली भन्छ प्रविधिलाई, प्रविधि रहेछ यहाँ, प्रणाली भन्छ। यो अक्षर अक्षर ख्याल गर्नुपर्छ है। यहाँ सूचना तथा सञ्चार प्रविधिलाई समग्र शैक्षिक प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्नु, प्रणालीको अभिन्न अङ्गको रूपमा अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने। यो जान्नु पर्यो तपाईहरुले, सबभन्दा बढी यही जान्नु पर्यो। चालु आवधिक योजनामा अक्षरशः जान्नु पर्यो। सूचना तथा सञ्चार प्रविधिलाई समग्र शैक्षिक प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने भनेर यसले नीतिगत व्यवस्था गरेको छ आवधिक योजना 15औं योजनाले। नम्बर 2, आर्थिक वर्षको बजेट।
2078-79 को सुरुमा 42औं नम्बर बुदामा आर्थिक वर्षको बजेट 78-79 को 72औं नम्बरको बुदामा के भनेको छ भने अनलाइनका लागि 3 करोड बजेट विनियोजन अनलाइनका लागि 3 करोड अनलाइन कक्षा भन्दा नि अनलाइनका लागि मात्रै भनेको छ अनलाइनका लागि अनलाइन शिक्षणका लागि 3 करोड बजेट विनियोजन अनि 36 नम्बरको बुदामा पनि छ 36 नम्बरको बुदामा पनि छ 13 करोड 50 लाख प्राविधिक क्षेत्रमा विस्तार प्राविधिक अलि मेरो आज थ्रोटमा समस्या भएको कारणले मैले एक्सप्लेनेसन अलि कम गर्न सक्छु अन्यथा नलिनु होला आर्थिक बजेटको 42 नम्बर बुदामा अनलाइन कक्षाका लागि 3 करोड बजेट विनियोजन भएको थियो 36 नम्बर बुदामा 3 करोड 50 लाख रुपैयाँ प्राविधिक विस्तारका लागि भनेको छ प्राविधिक संस्थामा यो पनि मनमोहन कलेजका लागि मनमोहन मेमोरियल कलेजका लागि विद्यालय क्षेत्र सुधार योजना यसले पनि आईसीटी का लागि नीतिगत व्यवस्था गरेको छ यसले पनि आईसीटी का लागि नीतिगत व्यवस्था गरेको छ आईसीटी शिक्षण सिकाइको अभिन्न अंग भनेको छ यसले आईसीटी शिक्षण सिकाइको अभिन्न अंग भनेको छ यसले अनि खुला तथा दूर शिक्षामा खुला तथा दूर शिक्षाका लागि आईसीटी भनेको छ शिक्षामा पहुँच विस्तारका लागि शिक्षामा पहुँच विस्तारका लागि आईसीटी को प्रयोग गरेको छ यसले यी कुराहरू समेटेको छ विद्यालय क्षेत्र सुधार योजनाले पनि आईसीटी सम्बन्धमा आईसीटी शिक्षण सिकाइको अभिन्न अंग भनेर परिभाषित गरेको छ खुला तथा दूर शिक्षामा आईसीटी को प्रयोग गर्नुपर्छ भनेर जोड दिएको छ र शिक्षामा पहुँच विस्तारका लागि पनि के चाहिन्छ आईसीटी चाहिन्छ भनेर आईसीटी को प्रयोगलाई जोड दिएको छ है म नीतिगत व्यवस्थाको चौथो नम्बरमा नीतिगत व्यवस्थाको चौथो नम्बरमा
नीतिगत व्यवस्थाको चौथो नम्बरमा गएन। नीतिगत व्यवस्थाको चौथो नम्बरमा विद्यालय क्षेत्र विकास योजना। विद्यालय क्षेत्र विकास योजना यो अहिले पनि कार्यान्वयनमा छ 2073 बाट 2080 सम्म। विक्रम सम्म 2073 बाट 2080 सम्म यो अहिले पनि कार्यान्वयनमा छ। । 2067 त सूचना तथा सञ्चार प्रविधि नीति हो, आउँदैछ। त्यो बारेमा भन्दैछु। सूचना प्रविधि नीति 2067 को व्याख्या आउँदैछ। विद्यालय क्षेत्र विकास योजना 2073 बाट 2080। विद्यालय क्षेत्र विकास योजना 2073 बाट 2080। यसमा 3टा उद्देश्य 6 कार्यक्रम छ। यसमा विद्यालय क्षेत्र विकास योजनामा कतिवटा उद्देश्य? 3 उद्देश्य। यो 3 उद्देश्यलाई पूरा गर्नका लागि कतिवटा कार्यक्रम छ? 6 कार्यक्रम छ। उद्देश्य 3टा, कार्यक्रम 6वटा। विद्यालय क्षेत्र विकास योजनाले आईसीटी सम्बन्धमा के सम्बन्धमा? आईसीटी सम्बन्धमा 3टा उद्देश्य। आईसीटी सम्बन्धमा 3टा उद्देश्य राखेको छ। कतिवटा उद्देश्य राखेको छ? 3टा उद्देश्य राखेको छ। एउटा शिक्षण सिकाइमा सुधार ल्याउने। सुधार ल्याउने एउटा उद्देश्य राखेको छ। अर्को उद्देश्य राखेको छ सिकाइ सामग्रीमा पहुँच बढाउने। सिकाइ सामग्रीमा पहुँच बढाउने। नम्बर 3 राखेको छ प्रशासन तथा व्यवस्थापनलाई सक्षम बनाउने। तथा व्यवस्थापनलाई सक्षम बनाउने। विद्यालय क्षेत्र विकास योजनाले आईसीटी सम्बन्धमा 3टा उद्देश्य राखेको छ। विद्यालय क्षेत्र विकास योजनाले आईसीटी सम्बन्धमा 3टा उद्देश्य राखेको छ। ती 3टा उद्देश्य के हुन्? एउटा उद्देश्य हो शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउने। अर्को सिकाइ सामग्रीमा पहुँच बढाउने। सिकाइ सामग्रीको हो आईसीटीबाट धेरै सामग्री निर्माण गर्ने भनेको हो। अनि यो प्रशासन तथा व्यवस्थापनलाई सक्षम बनाउने आईसीटी को माध्यमद्वारा हो। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको द्वारा प्रशासनिक हो। अब हेडमास्टरले फाइल बोकेर हिँडिरहने होइन, कम्प्युटर चलाउन सक्ने बनाउनु पर्यो हेड टिचरलाई। अब लाइब्रेरीमा सधैँ के लेख्ने होइन, घट्टामा लेख्ने होइन, लाइब्रेरी पनि ई लाइब्रेरी बनाउनु पर्यो भन्न खोजेको यो। यस्ता 3टा उद्देश्यहरू राखेको छ। तीनटा उद्देश्य राखेको छ। 3टा उद्देश्य पूरा गर्नका लागि 6वटा कार्यक्रम छ। 3 उद्देश्य पूरा गर्नका लागि 6वटा कार्यक्रम छ। 3 उद्देश्य पूरा गर्नका लागि कतिवटा कार्यक्रम छ? 3टा उद्देश्य पूरा गर्नका लागि 6वटा कार्यक्रम छ। एउटा
सिकाइ केन्द्र स्थापना, सूचना तथा प्रविधि सम्बन्धी सिकाइ केन्द्र स्थापना, सिकाइ केन्द्र स्थापना, त्यो पनि सूचना प्रविधि सम्बन्धी, सूचना प्रविधि सम्बन्धी सिकाइ केन्द्र स्थापना, सिकाइ सूचना प्रविधि सम्बन्धी सिकाइ केन्द्र स्थापना गर्ने, यी पुस्तकालय स्थापना गर्ने, यी पुस्तकालय स्थापना गर्ने, यी सिकाइ सामग्री निर्माण गर्ने, यी भनेको इन्टरनेटबाट भनेको क्या, यी सिकाइ सामग्री निर्माण गर्ने, यी सिकाइ सामग्री निर्माण गर्ने, अनलाइन अफलाइन तालिम सञ्चालन, अनलाइन अफलाइन तालिम सञ्चालन, अफलाइन तालिम गर्ने, तालिम दिने, तालिम सञ्चालन गर्ने, कम्प्युटरमा आधारित लेखा प्रणालीको व्यवस्थापन, कम्प्युटरमा आधारित लेखा प्रणाली व्यवस्थापन गर्ने, छैटौं नम्बरमा छ एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, एकीकृत शैक्षिक सूचना भनेको हाम्रो विद्यालयमा भएको सूचना तपाईले पनि पाउन सक्ने, तपाईहरुको विद्यालयमा भएको सूचना मैले पनि पाउन सक्ने हो। यसलाई एकीकृत शैक्षिक सूचना व्यवस्थापन भनिन्छ। शैक्षिक क्षेत्रमा भएका सूचनाहरू तत्कालै उपलब्ध हुन सक्ने हो, त्यसलाई एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली भनिन्छ। कम्प्युटरमा आधारित लेखा प्रणाली भनेको अब लेखा भनेको फाइलमा ढट्टामा उठाउने हैन, कम्प्युटरमा लिएर जाने भनेको। अनलाइन अफलाइन तालिम दिने, यी सिकाइ सामग्री निर्माण गर्ने भनेको इन्टरनेटबाट उपलब्ध हुने सिकाइ सामग्रीहरू उपलब्ध गराउने निर्माण गर्ने भनेको। यी पुस्तकालय भनेको ढट्टा पुस्तक हेर्ने हैन, त्यही गुगल सर्च गरेर गुगलबाट हामीले के गर्ने, विभिन्न किसिमका पढ्न चाहेको विषयवस्तु लिने, त्यो यी पुस्तकालयको एउटा उदाहरण हो। अनि सूचना तथा प्रविधि सम्बन्धी सिकाइ केन्द्रको स्थापना गर्ने। यसरी विद्यालय क्षेत्र विकास योजना 2073 ले आईसीटी सम्बन्धमा ती तीनटा उद्देश्य पूरा गर्नका लागि 6 वटा कार्य ल्याएको छ। कुरो बुझ्नुभयो? म अर्कोमा जाउँ, अर्को बुदामा, बुदा नम्बर 5 मा जाउँ। बुदा नम्बर 5 मा सूचना प्रविधि नीति 2067। यसले पनि आईसीटी सम्बन्धमा केही नीतिगत व्यवस्था गरेको छ। सबै विद्यालयमा इन्टरनेट भन्छ यसले। सबै विद्यालयमा इन्टरनेट पुर्याउने भन्छ यसले। अनि शिक्षक विद्यार्थी
दुवैमा प्रविधिको पहुँच भन्छ यसले। यी कुराहरूलाई विशेष गरी दुईटा विषयवस्तुलाई बढी जोड दियो। छन त यहाँ 3 4 5 7 वटा 10 वटा 20 वटा जति बनाए पुग्छ, तर यसको मुख्य उद्देश्य यो हो भनेर थाहा पाउनु। 6 नम्बर कार्यक्रम व्यवस्था। छ नम्बर कार्यक्रम व्यवस्था आर्थिक वर्ष 64-65 में आर्थिक वर्ष 2064-65 में 7 जिल्लाका 27 विद्यालयमा कक्षा 2 देखि 6 सम्मका विद्यार्थीलाई एक विद्यार्थी एक लैपटॉप वितरण। 7 जिल्ला कुन कुन रहेछन् त? सात जिल्ला सम्झिनु पऱ्यो के छन्। मैले हिजो भनेको थिएँ सुरुमा काठमाडौँ, ललितपुर, काभ्रे, नंबर 4 मकवानपुर, कपिलवस्तु, मुस्ताङ, डडेलधुरा। ल आर्थिक वर्ष 2064-65 में 7 जिल्लाका 27 विद्यालयमा कक्षा 2 देखि 6 सम्ममा विद्यार्थीलाई एक विद्यार्थी सम्मका विद्यार्थीलाई 2 देखि 6 सम्मका विद्यार्थीलाई एक विद्यार्थी एक ल्यापटप कार्यक्रम
ल्यापटप वितरण 7वटा जिल्लाहरू काठमाडौँ, ललितपुर, काभ्रे, मकवानपुर, कपिलवस्तु, मुस्ताङ, डडेलधुरा आदि हुन्। आदि नै भन्नु पर्ने, 7वटा जिल्ला यिनै हुन्। टु मिनट। भन्न पर्ने लेखे बुझ्ने छ।
अब भर्चुअल कक्षा आयो, मैले पढाएको विषयवस्तु आयो भर्चुअल कक्षाको विषयमा। भर्चुअल कक्षाको विषयमा जाँदैछु। अब 2072-73 11 जिल्लाकै 100 विद्यालयमा भर्चुअल क्लास हो। 11 जिल्लाका कति विद्यालयमा? 100 विद्यालयमा भर्चुअल क्लास सञ्चालन गर्ने योजना भूकम्प पश्चात भूकम्पको असरले हो। यो भूकम्प पश्चात यस्तो ल्याइयो, तर लागू यो कहिले भयो? तर यो लागू 2073 साल पौषको 24 गतेबाट सुरु भयो। 24 बाट विधिवत सुरुवात। अब यो सुरुवात गराउने नि त्यति बेलाको के थियो? शैक्षिक जनशक्ति विकास केन्द्रबाट विधिवत सुरुवात गराउने नि के कि तत्कालीन के शैक्षिक जनशक्ति विकास केन्द्रबाट शैक्षिक जनशक्ति विकास केन्द्रबाट तत्कालीन शैक्षिक जनशक्ति विकास केन्द्रबाट यो 72-73 मा भनेको कुरा 73 को 9-24 मा आएर विधिवत सुरुवात भएको थियो। यो भर्चुअल कक्षा विधिवत कहिले सुरुवात भएको थियो? 2073 9-24 बाट, जसको अगुवाई कसले लिएको थियो? शैक्षिक जनशक्ति विकास केन्द्रले। शैक्षिक जनशक्ति विकास केन्द्र अहिले कहाँ गाभिएको छ? शैक्षिक जनशक्ति विकास केन्द्र कहाँ गाभिएको छ अहिले? ल उत्तर दिनुहोस्। शैक्षिक जनशक्ति विकास केन्द्र कहाँ गाभिएको छ अहिले? उत्तर दिनुहोस् ल त। ल कहाँ गाभिएको छ? शैक्षिक जनशक्ति विकास केन्द्र अहिले कहाँ गाभिएको छ भनिदिनु। शैक्षिक जनशक्ति विकास केन्द्र कहाँ गाभिएको छ अहिले भन्नु त ल। छैन, आइडियै छैन। भर्चुअल कक्षा सम्बन्धमा 72-73 11 जिल्लाका 100 विद्यालयमा भर्चुअल क्लास सञ्चालन गर्ने योजना बनायो हो। यसको योजना बनाए पनि यसको लागि 2073 9-24 बाट विधिवत सुरु भयो। शिक्षा तथा मानव विकास केन्द्रमा अहिले के गाभिएको छ? शैक्षिक जनशक्ति विकास केन्द्र गाभिएको छ भनेर भन्न सक्नु पर्यो क्या। मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा के गाभिएको छ अहिले? शैक्षिक जनशक्ति विकास केन्द्र है। अब 11 जिल्ला कुन कुन रहेछन् त? भर्चुअल क्लास सुरु भएका 11 जिल्ला कुन कुन रहेछन्? भर्चुअल क्लास सुरु भएका 11 जिल्ला कुन कुन रहेछन् भनेर थाहा पाउनु पर्यो। भर्चुअल क्लास सुरु भएका सुरुमा 11 जिल्ला कुन कुन? भर्चुअल क्लास सुरु भएका 11 जिल्ला कुन कुन रहेछन् भनेर थाहा पाउनु पर्यो। 11 जिल्ला धेरै बाटो छोरी जान्छु है म, धेरै बाटो छोरी। काभ्रेमा 13, काभ्रेमा 13 विद्यालय, काभ्रेमा 13 विद्यालय। नम्बर 2 सिन्धुपाल्चोकमा 12, सिन्धुपाल्चोकमा 12 विद्यालय। धादिङमा 11 विद्यालय, 11 विद्यालय। नुवाकोटमा 10,
गोरखामा 10, सिन्धुलीमा 10, धेरैबाट थोरैको क्रम है, धेरैबाट थोरैको क्रम। मकवानपुर 9, मकवानपुरका 9 विद्यालय, 9 विद्यालय। रामेछापमा 8, दोलखामा 8, रामेछाप 8, दोलखामा 8 विद्यालय, ओखलढुङ्गामा 7 विद्यालय, ओखलढुङ्गाका 7 विद्यालय र अन्तिममा रसुवामा 2 विद्यालय। यसरी 11 वटा विद्यालयका 100 वटा ठाउँमा के चलेको? भर्चुअल क्लास चलेको। 11 जिल्लाका 100 वटा क्लास, 11 जिल्लाका 100 वटा विद्यालयमा भर्चुअल कक्षा चलेको। धेरैबाट थोरै मिलाएर लेखेको छु, हेर्नु, धेरैबाट थोरै। धेरैबाट थोरै मिलाएर लेखेको छु क्रम। यसलाई मिलाउ त। न नीतिहरू पनि पढाउनु विद्यालय त टेक्निकल प्रब्लम भइरह्यो यहाँ थोरै। अरू नीतिहरू पनि पढाउनु भन्दैछन्। नीतिहरू आफूले मैले मेन बुदाहरू भनियो नीतिहरू पढ्ने तपाईहरुले हो है। इम्पोर्टेन्ट पोइन्टहरू मैले इन्क्लुड गराइदिइसकेको छु। महत्त्वपूर्ण नीति, सबैभन्दा महत्त्वपूर्ण नीति चाहिने अहिलेको विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना। 100 वटा विद्यालय पुगेन? फेरि एकपटक हेर्नु त 100 वटा पुग्यो कि पुगेन?
79 वटा भयो होला, एउटा पुगेन। 79 हो, एउटा छुटेको। 79 पुग्यो कि पुगेन हेर्नु त, गर्नु त गर्नु। 79 पुग्यो कि पुगेन? 79। भोलि 5 बजेबाट आयो। मेरो त टेक्निकल समस्या आयो। तपाईहरुलाई त्यहाँ नेपालमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएका समस्या के हुन् भन्ने छ, म लेखाइदिँदै छु। एकैछिन है, एकैछिन। सयवटा विद्यालयका लागि आधार बनाए पनि एउटा विद्यालयमा लागू नभइकन 79 विद्यालयमा लागू भयो क्या त्यति बेला है। ल, एउटा आइसिटी प्रयोगमा देखिएको समस्या। एउटा समस्या स्रोत र साधनको अभाव छ, दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्तिको अभाव छ। डिजिटल सामग्रीको अभाव छ। ल, डिजिटल सामग्रीको व्यवस्थापनमा कठिनाइ छ। अनि अब यो आइसिटी विषय हो कि माध्यम हो भन्ने अस्पष्टता छ। विषय कि माध्यम भन्ने अस्पष्टता। यी समस्या यावत समस्या आइसिटीमा छन् भनेर बुझ्नु पर्यो है त। अब हाम्रो भरेको कक्षा, भरे अनिवार्य रूपमा सबै आइदिनु होला। भरेको कक्षा सिद्धाएपछि भोलिबाट आइक्यू हुन्छ। अब एउटा साइबर अपराध सम्बन्धी, साइबर अपराध र सुरक्षा सम्बन्धीको छ, छोटो छ, त्यो भरे 1 घण्टामा सिद्धिन्छ। सबै जोइन भइदिनु होला बेलुका 8 बजे। बेलुका 8 बजे सबै जोइन भइदिनु होला है। भोलि साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान छ, सबै जोइन भइदिनु होला बेलुका 8 बजे। बेलुका 8 बजे। भोलि बिहान 5 बजे जोइन हुनु होला। अनि आज बेलुका 4 बजे पनि जोइन हुनु होला कुबेर सरको कक्षा। आज बेलुका 4 बजे कुबेर सरको कक्षा जोइन हुनु होला। 7 बजे परीक्षामा जोइन हुनु होला। 8 बजे चाहिँ तपाईहरु यही साइबर क्राइम सम्बन्धीको एउटा मात्रै टपिक बाँकी छ, साइबर क्राइम सम्बन्धी, त्यसमा जोइन भइदिनु होला। भोलिबाट आइक्यू सुरु हुन्छ बिहानमा है। म लेखिदिन्छु भनेर बोल्नु हुन्न होला, लेखिदिन्छु।
हो त्यो पछि भन्नु
माथिको गर्छु मिलाएर लेख्छु बन्द गरेर मिलाएर लेख्नु त्यही भनेर चाहिँ 8 बजे आइसक्यो भने 3 टोपी चाहिएर वेट गर्नु यसले गर्नु ग्लास आलु 8 बजे घन्टा ये हाल्यो त